हुन्छ परमेश्वरलाई धन्यवाद भएको र आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ र हामी यस संगतिलाई परमप्रभु परमेश्वरको हातमा सुम्पदै परमेश्वरको हस्तक्षेप हामी माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान अनि दयालु परमेश्वर, यो सुन्दर बिहानी र यो समयको लागि हामी तपाईँ जीवित परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जो स्वर्गमा हुनुहुन्छ र हामी प्रत्येक माथि दया र अनुग्रह प्रत्येक दिन गर्नुभएको छ। प्रभु हामी धन्यवाद दिन चाहन्छौँ तपाईँ परमप्रभु परमेश्वरलाई विशेष हामी धन्यवाद दिन्छौँ तपाईको पुत्र प्रभु येशू ख्रीष्टको निम्ति र तपाईको पुत्र ख्रीष्टले बगाउनु भएको रगतको निम्ति, त्यो कल्वरी क्रुसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो समय प्रभु हामी यो संगतिलाई सुरु गर्न गइरहेका छौँ परमेश्वर, अनि हामी संसारका विभिन्न ठाउँहरूमा छौँ परमेश्वर, तर प्रभु हामी विभिन्न ठाउँहरूमा भए तापनि तपाईको आत्माद्वारा यस ठाउँमा हामी एक भएका छौँ परमप्रभु परमेश्वर। अनि तपाईको आत्माको सहायताद्वारा परमेश्वर हामी तपाईको आराधना गर्न गइरहेका छौँ, तपाईलाई महिमा गर्न गइरहेका छौँ परमेश्वर। अनि प्रभु यस संगतिलाई हामी तपाईको रगतले बाँध्दछौँ। प्रत्येक परमेश्वर भागहरूमा तपाईँ येशू ख्रीष्टले आशिष गर्नुहोस्, तपाईले हस्तक्षेप गर्नुहोस् प्रभु। हामी प्रत्येकलाई प्रभु तपाईको रगतले हामी बाँध्दछौँ परमप्रभु। तपाईँ येशूले हामी प्रत्येकलाई आफ्नो नियन्त्रणमा लिनुहोस् परमेश्वर, हामी यही नै बिन्ती गर्दछौँ। अनि सम्पूर्ण महिमा अनि सम्पूर्ण प्रशंसा तपाईको हातमा हामी सुम्पदछौँ प्रभु। वचन ल्याउनु भएका तपाईका दासलाई प्रभु हो प्रभु वर्शिप लिड गर्नुहुने तपाईको छोरा अनि मलाई लिड गर्नुहुन हामी सबैलाई तपाईले सहायता गर्नुहोस् र आजको यस संगतिबाट केवल तपाईँ येशू ख्रीष्ट मात्र उचालिनुहोस् भन्दै आशिष माग्छौँ तपाईको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् र आउनुहोस् अब हामी वर्शिपतिर जानेछौँ र यो वर्शिपलाई अगुवाई गरिदिन हुनको निम्ति हाम्रो आदरणीय डेभिड मिश्र ज्यूलाई उहाँलाई म यो समय दिनेछु अनि यो सम्पूर्ण समय लिनुहुनेछ। हुन्छ सञ्चालक ज्यूलाई धन्यवाद यो समयको लागि र यस बिहानी विभिन्न ठाउँबाट जोडिनु भएका सबैजनालाई यीशु ख्रीष्टको मिठो नाममा जय मसीह। र आज पनि हामी परमेश्वरलाई महिमा दिन उहाँलाई उच्चारण हामी भेला भएका छौँ। हामी सबैजना मिलिकन हामी परमेश्वरलाई प्रार्थना गर्नेछौँ। त्योभन्दा पहिला एउटा खण्डलाई तपाईँको माझमा म पाठ गर्न चाहन्छु। यो चाहिँ पहिलो इतिहास 16 को 8, 9, 10। पहिलो इतिहास 16 को 8, 9, 10 लाई म तपाईँको माझमा यसलाई पाठ गर्न चाहन्छु। यस्तो लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाममा तिमीहरू गौरव गर, परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। आमेन। यो खण्डमा चाहिँ जब यरुसलेममा करारको सन्दुक ल्याइन्छ अनि त्यहाँ भएका मानिसहरू यति साह्रो खुसी हुन्छन् अनि त्यहाँ सबैजनाले चाहिँ परमेश्वरलाई स्तुति गान गाउँदैछन्, परमेश्वरलाई महिमा दिँदैछन्, उहाँलाई उचाल्दैछन्। यो घटना यहाँ उल्लेख गरिएको छ र आज पनि परमेश्वरलाई महिमा दिने, उहाँलाई उचाल्ने कारण धेरै छन्। यो परिस्थितिमा परमेश्वरले तपाईले मलाई सुरक्षा राख्नु भएको छ। हाम्रो विश्वासको यात्रामा हरेक पल हरेक क्षण उहाँले हामीलाई सहायता गर्नु भएको छ र जति हामी निहाल्छौँ उहाँलाई महिमा दिने कारण धेरै छन्। र आउनुहोस् हामी यस घडी त्यो परमेश्वरलाई महिमा दिउँ जसले आज सबै कुरा सम्भव गर्नु भएको छ, जसले हामीलाई बचाउनु भएको छ, जसले तपाईले मलाई नयाँ जीवन दिनुभएको छ र मुक्तिको निश्चयता दिनुभएको छ। हाम्रो आँखालाई बन्द गर्नेछौँ यस घडी अनि हामी मनन गर्दै परमेश्वरलाई हृदयबाट, ओठ र जिउबाट होइन तर भित्र हृदयबाट उहाँलाई महिमा दिन्छौँ, जसद्वारा उहाँ प्रसन्न हुनुहुन्छ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले
सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सदैव तपाईँलाई मेरा यो जुले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए मृत्युलाई जिती मलाई बचाए मृत्युलाई जिती मलाई बचाए तपाईँले मृत्युलाई जितेर आज हामीलाई बचाउनु भएको छ प्रभु हामी योग्यका थिएनौँ प्रभु हामी त्यो पापको दौडमा गाडिएका थियौँ त्यो हिलोमा हामी दबिएका थियौँ प्रभु तर आज तपाईँले त्यो दौडबाट हाम्रो दाना निकालेर आज हामीलाई मुक्तिको त्यो निश्चयता हामीलाई दिनुभएको छ हामीलाई नयाँ जीवन दिनुभएको छ फेरि तपाईँले रिस्टोर गर्नुभएको छ प्रभु तपाईँलाई महिमा Oh, thank you, Lord Jesus. Oh, praise you, Lord. Thank you, Lord. Mahima tapaya, Jesus, Lord. Yogya Parmeshwar, tapaya Pavitra, Pavitra, Tapai Prabhu, Sarvasaktiman, Yogya Santuma, Yogya Prabhu, Yogya Santuma, Tapai Pavitra, Pavitra, Pavitra. Tapai Prabhu, Sarvasaktiman, Yogya Santuma, yes Lord, Yogya Santuma, Tapai Pavitra, Tapai Pavitra, Pavitra, Tapai Prabhu, Sarvasaktiman, Yogya Santuma, what is the land? What is the land? You are holy, holy. Are you Lord God Almighty? What is the land? What is the land? Yes, Lord. What is the land? Yogya Santuma, yes Lord, Yogya Santuma. Thank you, Lord. प्रभु हाम्रो शक्तिले होइन, प्रभु हाम्रो सामर्थ्यले होइन, तर केवल तपाईँको आत्माले मात्र हामी जीवन पाएका छौँ, तपाईँको शक्तिले मात्र हामी जिरहेका छौँ प्रभु।
यदि तपाईँ नहुनु भएको भए त हामी रहने थिएनौँ। हामीले गरेको मेहनत व्यर्थ हुन्थ्यो, हामीले गरेको काममा व्यर्थ हुन्थ्यो। प्रभु तपाईँ हाम्रो साथमा नहुनु भएको भए त। तर तपाईँले आज हामीलाई यति धेरै अङ्गा हाल्नु भएको छ, जसरी आफ्नो कुखुराले आफ्नो चल्लालाई ओगल्छ, सुरक्षा दिन्छ। त्यस्तै तपाईँले आज मानव जातिलाई यति धेरै माया प्रेम गर्नुभएको छ। हामी तपाईँको प्रेममा सम्झिन्छौँ र भन्छौँ प्रभु तपाईँलाई महिमा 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 तपाईँ प्रभु सर्वशक्तिमान, योग्य छ तुमाय, योग्य छ तुमाय, तपाईँ पवित्र पवित्र, तपाईँ प्रभु सर्वशक्तिमान, योग्य छ तुमाय, योग्य छ तुमाय। आउनुहोस् हामी केही चिज मनन गरौँ कि आज परमेश्वरले तपाईँ र मेरो जीवनलाई कति धेरै प्रेम गर्नुभएको छ। भजन लेखकले भन्दछ, प्रभु म को र तपाईँले मलाई यति धेरै प्रेम गर्नुहुन्छ। अयुबले भन्दछ, म त केवल खटेन्द्रसँग छु, म त केही पनि होइन। प्रभु आज म जस्तोलाई तपाईँले प्रेम गर्नुभयो। म पापमा डुब्दै गर्दाखेरि तपाईँले त्यो पापबाट निकाल्नुभयो। प्रभु मैले तपाईँलाई चुनिनँ, तर आज तपाईँले मलाई चुन्नुभयो। थ्याङ्क यू लर्ड सबै कुराको लागि। यता हाम्रो शब्दहरू हामीले घन्टौँसम्म तपाईँको वर्णन गरे तापनि तपाईँको कमै हुँदछ, किनकि तपाईँ महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। सबै आदर सबै महिमा तपाईँलाई। हामीलाई सदैव माया गर्नु नै यसो ख्रीष्टको पवित्र मिठो अनि उच्च नाममा आमेन। हुन्छ, भाइ विकासलाई धेरै धन्यवाद। अनि वचनको लागि प्रार्थना गरिदिनु भएको लागि पास्टर अरुणबहादुरजीलाई पनि धन्यवाद। अनि सँगसँगै हामीलाई आराधनामा अगुवाई गर्नुहुने हाम्रो भाइ डेभिड मिश्रलाई पनि धन्यवाद दिँदै अब हामी वचनको सेवामा प्रवेश गर्नेछौँ र म आशा गर्छु हजुरहरू सबैजना प्रार्थना गरेर तयारी भएर आउनु भएको छ वचन सिक्नलाई। अनि यसलाई हामी एकदमै ध्यान लगाएर सुन्नेछौँ, सिक्नेछौँ, किनभने परमेश्वर भन्नुहुन्छ जसले मेरो वचनलाई कम्पसाथ ग्रहण गर्छ म त्यसलाई आदर गर्नेछु भनेर परमेश्वरले आफ्नो वचनमा भन्नुभयो। यशायाको पुस्तकमा हामी ती कुराहरू पाउँछौँ। जसले परमेश्वरको वचनलाई आधार गर्छ, जो परमेश्वरको वचनमा कम्प हुन्छ, ती व्यक्तिहरूलाई परमेश्वरले आदर गर्ने कुरा गर्नुभएको छ। सानो कुरा होइन, यो साधारण कुराहरू होइन। परमेश्वरले आदर गर्ने कुराहरू चाहिँ एकदमै उच्च स्थानमा भएको कुराहरू। त्यस कारणले गर्दा यदि आज तपाईँ हामीले परमेश्वरको वचनलाई आदर गर्न, परमेश्वरको वचनमा कम्प हुन सिक्यौँ भने चाहिँ त्यो वचनले तपाईँ हाम्रो जीवनमा काम गर्छ। अर्को शब्दमा परमेश्वरको वचन तपाईँ हाम्रो जीवनमा क्रियाशील हुन्छ। तर परमेश्वरको वचनलाई हामीले वास्ता गर्दैनौँ, परमेश्वरको वचनलाई हामी उच्च आदर गर्दैनौँ भने चाहिँ यो अनलाइन सेवाकाईमा पनि हामीले मात्र सूचना प्राप्त गर्छौँ। अनि सूचना सुनेर उठेर गइसकेपछि हाम्रो जीवन जस्तोको तस्तै हुन्छ, त्यसले केही पनि काम गर्दैन। अनि त्यो चाहिँ समयको बर्बादी मात्रै हो। त्यस कारणले गर्दा हामीले समय बर्बाद गर्नुभन्दा समयलाई परमेश्वरको चरणमा छोपेर त्यो समयलाई सदुपयोग गर्नु चाहिँ एकदमै असल हुन्छ। निश्चय नै परमेश्वर आज उहाँको वचनबाट तपाईँ हामीसँग बातचित गर्नुहुन्छ। उहाँले आफ्नो दासको प्रार्थनामा यी वचन हामीलाई दिइसक्नु भएको छ। आज यहाँहरू समक्ष मैले सिकाउन चाहेको कुरा चाहिँ एकदमै साधारण कुरा हो, तर एकदमै गहन छ। तपाईँ हामीले कसैलाई कुनै उपहार दिन्छौँ भने, कुनै पनि व्यक्तिलाई भनौँ, हामीले जब उपहार दिन्छौँ, उपहार दिइसकेपछि त्यो उपहारलाई लिने व्यक्तिले उपहारलाई लिएर उसले धन्यवाद भन्यो भने तपाईँ हामी जसले उपहार दिँदैछौँ हाम्रो हृदय प्रफुल्लित हुन्छ। अथवा हामीले दिएको उपहारलाई कसैले इज्जत गरेर त्यसलाई स्वीकार गर्छ भने चाहिँ उपहार दिने व्यक्ति एकदमै प्रफुल्लित हुन्छ।
तर तपाईँ हामीले दिएको उपहारलाई कसैले वास्ता गर्दैन, तपाईँ हामीले दिएको उपहारलाई उसले पाएर पनि तपाईँ हामीलाई धन्यवाद पनि उसले प्रकट गर्दैन भने चाहिँ तपाईँ हामीलाई उपहार दिन ठिक लाग्दैन, भनौँ न हामीलाई मजा आउँदैन उपहार दिन। त्यसै गरिकन परमेश्वरले आफ्नो वचनबाट आज तपाईँ हामीलाई त्यो उपहार दिनुहुन्छ, त्यसलाई तपाईँ हामीले धन्यवाद साथ ग्रहण गर्न सक्यौं र त्यो उपहारलाई परमेश्वरको वचनलाई प्राप्त गरेर हामीले परमेश्वरलाई धन्यवाद दियौं भने चाहिँ त्यसले निश्चय नै परमेश्वरलाई प्रफुल्लित बनाउँछ। तर तपाईँ हामीले उपहार पाएर परमेश्वरप्रति धन्यवादी हुन सकेनौं भने चाहिँ त्यो चाहिँ व्यर्थ हुन्छ। अनि आज हामीले परमेश्वरको वचनबाट सिक्नुपर्ने कुराहरू चाहिँ हो परमेश्वरको प्रावधान। आजको वचनको शीर्षक नै त्यही हो, परमेश्वरको प्रावधान अर्थात् प्रोभिजन अफ गड। परमेश्वरले तपाईँ हामीलाई जुटाउनु हुने कुराहरू, परमेश्वरले तपाईँ हामीलाई कसरी जुटाउनुहुन्छ? किनभने हामी विश्वासी जनहरूले धेरै कुराको निम्ति हामी प्रार्थना गर्छौँ, हामीलाई धेरै कुराको अभाव छ, धेरै कुराको आवश्यकताहरू छ। अनि हाम्रो प्रार्थना परमेश्वरसँग यही नै छ कि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नु भएको होस् र हाम्रो जुन निवेदनहरू छ उहाँले ग्रहण गर्नु भएको होस् र परमेश्वरले हाम्रो प्रार्थनालाई सुनेर त्यसको जवाब उहाँले दिनुभएको होस् भन्ने हामी सबैको यो प्रार्थना अनि इच्छा सधैँ नै रहन्छ। तर परमेश्वरले तपाईँ हाम्रो प्रार्थनालाई सुनेर कसरी जवाब दिनुहुन्छ त, अथवा परमेश्वरको प्रावधान भनौँ, परमेश्वरले तपाईँ हामीलाई कसरी जवाब दिनुहुन्छ त, त्यो चाहिँ आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। यदि परमेश्वरले तपाईँ हामीलाई कसरी जुटाउनुहुन्छ, परमेश्वरले तपाईँ हाम्रो प्रार्थनाको जवाब कसरी दिनुहुन्छ, सो कुरालाई तपाईँ हामीले पहिचान गर्न सकेनौँ, परमेश्वरले जुटाउनु हुने परमेश्वरको प्रावधानलाई अथवा परमेश्वरको प्रोभिजनलाई हामीले बुझ्न सकेनौँ भने चाहिँ परमेश्वरले दिइसक्नु भएको हुन्छ र तपाईँ हाम्रो हृदय भन्ने चाहिँ परमेश्वरप्रति कहिले पनि धन्यवादी भएको हुँदैन। हामी जहिले पनि परमेश्वरप्रति आलोचना गर्ने एउटा आलोचक व्यक्ति बन्न पुग्छौँ। त्यस कारणले गर्दा आज चाहिँ तपाईँ हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले कसरी जवाब दिनुहुन्छ, परमेश्वरले कसरी जुटाउनुहुन्छ त, त्यस विषयलाई हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। परमेश्वरले हामीले प्रार्थना गरिसकेपछि आफ्ना जनहरू प्रभु येशू ख्रीष्टले बडो स्पष्टसँग भन्नुभयो, तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीहरूले तिमीहरूलाई असल कुरा माग्दाखेरि असल भन्दा असल थोक तिमीहरूले आफ्नो छोराछोरीलाई दिन जानेका छौ भने के स्वर्गमा बस्नुहुने पिताले तिमीहरूले अन्तर्वृत्ति गर्दाखेरि के उहाँले सुन्नुहुन्न त? के उहाँले तिमीहरूले भन्दा असल कुरा दिनुहुन्न त भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि आज तपाईँ हामीलाई परमेश्वरबाट अथवा हामीले प्रार्थना गरिसकेपछि परमेश्वरले हाम्रो प्रार्थना सुनेर उहाँले हामीलाई प्रत्युत्तर दिनु जरुरी छ, त्यो तपाईँ हामीले थाहा गर्नुपर्छ। अनि आज चाहिँ हामी परमेश्वरको प्रावधान अथवा परमेश्वरले कसरी जुटाउनुहुन्छ त, त्यो विषयमा हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। यो सिक्ने क्रममा पवित्र धर्मशास्त्र बाइबलबाट केही व्यक्तित्वहरूलाई म यहाँहरूको अगाडि प्रस्तुत गर्नेछु अनि उनीहरूको जीवनबाट तपाईँ हामी सिक्नेछौँ कि परमेश्वरले उनीहरूले अन्तर्विन्ती गर्दाखेरि परमेश्वरले उनीहरूलाई कसरी जुटाउनु भयो त र उनीहरू परमेश्वरप्रति कसरी धन्यवादी भए त, त्यसलाई हामी आज विशेष गरिकन परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि त्यसमा म 3वटा व्यक्तित्वहरूलाई यहाँको अगाडि ल्याउन चाहन्छु पवित्र धर्मशास्त्र बाइबलबाट। यी 3वटा व्यक्तित्वहरूबाट आज परमेश्वरको प्रावधानलाई हामी बुझ्ने अनि त्यसलाई हामी पहिचान गर्ने र परमेश्वरप्रति धन्यवादी हुने हामी प्रयास गर्नेछौँ। सधैँ चाहिँ पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको लेखक स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ नै शिक्षक हुनुहुन्छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण रूपले पवित्र आत्मा परमेश्वरमा भर पर्दै अब हामी त्यो 3वटा व्यक्तित्वहरूको विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ हामी बातचित गर्छौँ इजरायलीहरूको विषयलाई लिएर। म धेरै यसलाई म खोदल्न चाहदिनँ, किनभने इजरायलीको विषयमा हामीले वचनमा हामी पाउँछौँ। प्रस्थानको पुस्तकदेखि जब हामी पढ्छौँ त्यतिखेर इजरायलीहरूको सबै कुराहरू तपाईँ हामीलाई धेरै थोरै थाहा भएको हुनसक्छ। तर इजरायलीहरूलाई परमेश्वरले जब मिश्र देशबाट प्रतिज्ञाको देशमा लानको लागि मोसाको नेतृत्वमा जब परमेश्वरले निकाल्नुभयो त्यतिखेर तकरिबन 40 वर्षको समय लागेको कुराहरू हामीलाई प्रस्थानको पुस्तकहरूले बताउँछ। तकरिबन 40 वर्षको समयहरू उनीहरू चाहिँ मरुभूमिको यात्रामा उनीहरूले यात्रा गरेको कुराहरू हामी थाहा पाउँछौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने त्यो 40 वर्षको समयमा मरुभूमिको यात्रामा ती इजरायलीहरूले लगाएको जुत्ता समेत नफाटेको र उनीहरूले लगाएको वस्त्र नच्यातिएको कुराहरू बाइबलले हामीलाई बताउँछ। त्यो चाहिँ बडो अचम्म अनि उद्वेग लाग्दो छ।
अब इजरायलीहरूले जब दासत्वको देश छोडेर परमेश्वरले प्रतिज्ञा गर्ने देशमा जब उनीहरू जान प्रारम्भ गरे, हामी के अध्ययन गर्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रावधान, अर्थात् परमेश्वरले जुटाउनु हुने, परमेश्वरले तपाईँ हामीले गरेको प्रार्थनाको दिनुहुने जवाबको विषयमा हामी हेर्दैछौँ। अनि इजरायलीहरूले जब मिश्र देश छोडेर प्रतिज्ञाको देशमा जानको लागि उनीहरूको यात्रा चाहिँ मरुभूमिको थियो। मरुभूमिको यात्रा उनीहरूले गर्नुपर्ने थियो। अब मरुभूमिको विषयलाई लिएर अलिकति हामीले रिसर्च गर्यौँ भने, अलिकति हामीले अनुसन्धान गर्यौँ भने चाहिँ मरुभूमिमा विभिन्न प्रकारका विषालु जीव जन्तुहरू पाइन्छ। उदाहरणको लागि सर्प, मरुभूमिमा पाइने सर्प अत्यन्तै विषालु हुन्छ। त्यसै गरिकन बिच्छीहरू भयो, अनि अन्य प्रकारका रेप्टाइल्सहरू भन्छ, विभिन्न प्रकारको विषालु जीव जन्तुहरू चाहिँ मरुभूमिमा पाइने गरिन्छ। मरुभूमिको यात्रा गर्दाखेरि मरुभूमिमा यस्तो प्रकारको सर्पहरू हुन्छ, यस्तो प्रकारको साँपहरू हुन्छ जसले डस्ने बित्तिकै मानिसको मृत्यु हुन्छ। त्यस्तो प्रकारको डरलाग्दो साँपहरू मरुभूमिमा बसोबास गर्ने गर्छ। अनि सँगसँगै ती जङ्गली बिच्छीहरू जसको एउटा टकाइले मानिसलाई तत्कालै मृत्युको निन्दामा पुर्याउन सक्छ, त्यस्तो प्रकारको डरलाग्दो जीव जन्तुहरू चाहिँ मरुभूमिमा उनीहरू बसोबास गर्ने गर्छन्। अनि इजरायलीहरू चाहिँ हो त्यो मरुभूमिको यात्राबाट भएर उनीहरू चाहिँ प्रतिज्ञाको देशमा जान पर्ने थियो। हामीले अलिकति यहाँनिर विचार गर्न सक्छौँ। आज परमेश्वरले तपाईँ हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। अघि हामीलाई आराधनामा लिड गर्दै गर्दाखेरि भाइ डेभिडले भन्नुभयो, परमेश्वरको प्रेमको कारणले गर्दाखेरि हामी नष्ट भएका छैनौँ। आज तपाईँ हामीलाई प्रतिज्ञाको देशमा जानको लागि तपाईँ हामी मरुभूमिको यात्रा गर्नु परेको छैन। तपाईँ हामीले यात्रा गर्ने ठाउँहरूमा त्यस्तो डरलाग्दो सर्पहरू छैन, अझै बिच्छीहरू छैनन्, होइन? तपाईँ हामीलाई त परमेश्वरले यति साह्रो अनुग्रह गर्नुभएको छ कि हामीलाई हाम्रो यात्राहरू सहज छ। तर पनि हामी धेरैचोटि परमेश्वरप्रति धन्यवादी हुँदैनौँ, हाम्रो हृदय परमेश्वरप्रति धन्यवादी हुँदैन। तर इजरायलले गरेको यात्रामा चाहिँ उनीहरूको यात्रा एकदमै जोखिमपूर्ण थियो। अनि उनीहरूलाई त्यतिखेर सुरक्षाको आवश्यकता थियो। अब त्यो मरुभूमिको यात्रामा डरलाग्दो जीवजन्तुहरू थिए। अब त्यो डरलाग्दो जीवजन्तुहरूलाई उनीहरूले पार गर्दै, डरलाग्दो जीवजन्तु मात्रै थिएन र उनीहरूको शत्रुले पनि उनीहरूलाई घेरेको थियो, वरिपरि उनीहरूको शत्रुहरू पनि थियो। त्यस्तो एउटा डरलाग्दो यात्रा उनीहरूले तय गरेको थिए। अनि त्यो यात्रा चाहिँ बिहान चढेर बेलुका पुगिने थिएन। त्यो चाहिँ 40 वर्षको लामो यात्रा थियो। अनि यो 40 वर्षको लामो यात्रामा उनीहरूले जुन खानेकुराहरू उनीहरूले खान पर्थ्यो, त्यो चाहिँ अहिलेको भाषामा भन्दाखेरि एकदमै पौष्टिक आधार भएको भोजनहरू उनीहरूले खान पर्ने हुन्थ्यो। अहिले हामी दुध, दही अनि विभिन्न प्रकारको मासुहरू भनौँ, एकदमै पोषिलो अथवा शरीरलाई एकदमै बहुत ताकत दिने पोषिलो पदार्थहरू उनीहरूले खानुपर्ने हुन्थ्यो। तर उनीहरूको निम्ति चाहिँ त्यो मरुभूमिको डरलाग्दो यात्रामा उनीहरू अगाडि बढ्नको लागि परमेश्वरको प्रोभिजन भनौँ, परमेश्वरको प्रावधान चाहिँ त्यो अहिलेको जस्तो दुध, दही, मासुहरू थिएन। परमेश्वरको प्रोभिजन अथवा परमेश्वरको प्रावधान इजरायलीहरूको लागि चाहिँ मन्ना थियो। अब मन्नाको विषयमा तपाईँ हामीले वचनमा अलिकति गहिरिएर अध्ययन गर्ने हो भने मन्ना चाहिँ अहिलेको जस्तो तपाईँ हामीले रेस्टुरेन्टमा गएर त्यो चिकन चिल्ली अनि पोर्क चिल्ली, मटन चिल्ली त्यस्तो खालको एउटा स्वादिष्ट भोजन थिएन। मन्ना एउटा साधारण रोटी थियो जुन हेर्दाखेरि आकर्षक थिएन। अहिले तपाईँ हामी रेस्टुरेन्टमा गयौँ भने हामीले सबैभन्दा पहिला मेनु हेर्छौँ। अनि त्यो मेनुमा सबैभन्दा असल, अब अहिलेको रेस्टुरेन्टहरूमा त मेनुमा त के पनि हुन्छ भने चित्र पनि राखेको हुन्छ, होइन? सुँगुरको मासु एकदमै फ्राई गरेर खाउँ लाग्दो, खसीको मासु, कुखुराको मासु लगायत इत्यादि कुराहरू चाहिँ अहिलेको मेनुमा हामी पाउँछौँ। तर इजरायलीहरूले त्यो मरुभूमिको यात्रा गर्नको लागि उनीहरूको निम्ति पौष्टिक आधार भनेको चाहिँ परमेश्वरको प्रावधान चाहिँ उनीहरूको जीवनमा यस्तो प्रकारको मेनु थिएन। जुन मेनुहरू तपाईँ हाम्रो हातमा छ अहिले, त्यस्तो थिएन। र उनीहरूको जीवनलाई त्यो मरुभूमिको यात्रामा अगाडि बढाउनको लागि परमेश्वरको प्रावधान चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको प्रावधान चाहिँ मन्ना थियो। अनि मन्ना चाहिँ हेर्दाखेरि असल थिएन, खाँदाखेरि स्वादिलो थिएन। त्यो हेर्दाखेरि पनि एकदमै खाउँ लाग्दो, अहिले तपाईँ हाम्रो भनौँ न रेस्टुरेन्टमा गएर हामीले मेनुमा हेरेको जस्तो खाउँ लाग्दो थिएन त्यो। अनि त्यो खाँदाखेरि त्यति स्वादिलो पनि थिएन। तर त्यही नै
चाहिँ इजरायलीहरूको निम्ति परमेश्वरको प्रावधान थियो। गहिरो कुराहरू हामीले यहाँनिर विचार गर्नुपर्छ। त्यही जुन कुरा इजरायलीहरूलाई मन पर्दो थिएन, हेर्दाखेरि आकर्षक थिएन, हेर्दाखेरि सुन्दर थिएन, खाँदाखेरि एकदमै स्वादिलो थिएन, तर पनि उनीहरूको निम्ति चाहिँ परमेश्वरको प्रावधान भनेको चाहिँ त्यही मन्ना नै थियो। अब अहिलेको 21औं शताब्दीको इसाई जीवन जिउने क्रममा जुन प्रकारको भोजनहरू तपाईँ हामी सेवन गर्छौँ, त्यो भोजनहरू सेवन गरेर अहिलेका मानिसहरू 20 वर्ष नपुग्दै डायबिटिज, ग्यास्ट्रिक अनि विभिन्न प्रकारको रोगको संक्रमण हाम्रो शरीरमा हुन जान्छ। 20 वर्ष नागिसकेपछि त्यो व्यक्ति कुनै न कुनै रोगबाट ग्रसित भएको हुन्छ। यद्यपि अहिले तपाईँ हामीले एकदमै भनौँ न असल भन्दा असल भोजन तपाईँ हामीले खानै गर्छौँ, तर पनि त्यसको परिणाम स्वरूप अहिले हरेक मानिसलाई जाँच गरिने हो भने उनीको शरीरमा कुनै न कुनै प्रकारको स्वास्थ्यमा समस्या भएको हामी थाहा गर्छौँ। तर परमेश्वरको प्रावधान अथवा परमेश्वरको प्रोभिजन, द प्रोभिजन अफ गड, परमेश्वरको प्रावधान चाहिँ इजरायलको लागि चाहिँ त्यस्तो केही पनि थिएन। मात्र मन्न थियो जुन हेर्दाखेरि असल थिएन र खाँदाखेरि स्वादिलो थिएन। तर त्यो मन्न जब उनीहरूले खाए, जसलाई हामीले प्रस्थानको पुस्तक 16 अध्यायमा हजुरहरूले लेखेर राख्न सक्नुहुन्छ, समय यहाँहरूलाई अनुकूल भएको खण्डमा यहाँले पढ्न सक्नुहुन्छ। प्रस्थान 16 अध्यायमा यो कुराहरू हामी पढ्न पाउँछौँ। अनि परमेश्वरको प्रावधान चाहिँ इजरायलीहरूको निम्ति त्यो मरुभूमिको यात्रा तय गर्नलाई परमेश्वरको प्रावधान चाहिँ उनीहरूको जीवनमा मन्न थियो। अनि यो परमेश्वरले जुटाउनु भएको यो परमेश्वरको प्रावधान अथवा मन्नमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हो हेर्दाखेरि असल नभए तापनि, खाँदाखेरि स्वादिलो नभए तापनि त्यो मन्नमा चाहिँ उनीहरूले यात्रा गर्दाखेरि उनीहरूको शरीरमा चाहिने सम्पूर्ण पौष्टिक आधारहरू चाहिँ मन्नभित्र थियो, जुन चाहिँ हेर्दाखेरि असल थिएन, खाँदाखेरि स्वादिलो थिएन। तर उनीहरूलाई चाहिने सम्पूर्ण शरीरमा चाहिने त्यो 40 वर्षसम्म उनीहरूको शरीरमा कुनै पनि रोग नलाग्ने, कुनै पनि जीव जन्तुले उनीहरूलाई डसेको खण्डमा त्यसलाई उनीहरूले सजिलैसँग प्रतिकार गर्ने त्यो पौष्टिक आधार चाहिँ हो त्यो मन्नभित्र। त्यो मन्नभित्र ती सबै पौष्टिक आधारहरू थिए। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो 40 वर्षको यात्रामा बाइबलले भन्छ उनीहरूले लगाएको जुत्ता फाटेन, लगाएको वस्त्र फाटेन, र उनीहरूले खाएको भोजनले, यो मन्नले उनीहरूको शरीरमा यति साह्रो त्यो शक्ति प्रदान गर्यो। बाइबलले भन्छ एकजना पनि बिरामी थिएन भनेर भनेको छ। यो परमेश्वरको प्रावधान जो हेर्दाखेरि सुन्दर थिएन, आकर्षक थिएन, खाँदाखेरि स्वादिलो थिएन, तर यो परमेश्वरको प्रावधान चाहिँ इजरायलीहरूको निम्ति त्यो मरुभूमिको 40 वर्षको यात्रा तय गर्नको निम्ति चाहिँ यो परमेश्वरको प्रावधान अर्थात् मन्न चाहिँ सबैभन्दा उत्कृष्ट। अझ हामीले धेरै कुराको निम्ति तपाईँ हामीले प्रार्थना गरिरहेको हुन सक्छौँ। हुनसक्छ विवाह नगरेका भाइ बहिनीहरूले विवाहको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ होला। विवाहित तपाईँ जति पनि प्रभुका जनहरू हुनुहुन्छ, तपाईँहरूले सायद आफ्नो परिवारको भविष्यको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला। जागिर नहुनु भएकाहरूले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला। अथवा कुनै राष्ट्रमा तपाईँलाई त्यहाँको भिसाको लागि तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ होला। परमेश्वरले तपाईँ हामीलाई हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। उहाँले आफ्नो प्रावधान तपाईँ हामीलाई जुटाउनुहुन्छ, तर उहाँको प्रावधान चाहिँ तपाईँ हामीले सोचेको जस्तो, तपाईँ हामीले आशा अनि अपेक्षा गरेको जस्तो नहुन सक्छ। तर जुन कुरा परमेश्वरले तपाईँ र हाम्रो निम्ति जुटाउनुहुन्छ त्यो चाहिँ तपाईँ हामीले सोचेको भन्दा, तपाईँ हामीले अपेक्षा गरेको भन्दा 100 गुणा त्यो चाहिँ असल हुन्छ। त्यो चाहिँ 100 गुणा असल हुन्छ। हामीले कतिचोटि परमेश्वरसँग भोजनको निम्ति प्रार्थना गर्दाखेरि त्यो अघि मैले सुरुमै भने विभिन्न प्रकारको त्यो परिकारहरूको चित्रहरू हेरेर हामीले प्रभु हामीलाई यो जुटाउनुहोस् भनेर हामीले प्रार्थना गरिरहेको हुन सक्छौँ। तर परमेश्वरले चाहिँ तपाईँ हामीलाई मन नजुटाउनु भएको हुन सक्छ। परमेश्वरको प्रावधानलाई तपाईँ हामीले थाहा गर्नु पर्यो। परमेश्वरले जुटाउनु हुने, परमेश्वरले तपाईँ हाम्रो निम्ति उपलब्ध गराउनु हुने कुरालाई चाहिँ तपाईँ हामीले थाहा गर्नुपर्छ। अनि परमेश्वरले जुटाउनु हुने कुरा, परमेश्वरको प्रावधान चाहिँ तपाईँ हाम्रो निम्ति सबैभन्दा उत्कृष्ट हुन्छ। अनि इजरायलीहरूको निम्ति चाहिँ यो मन्ना उनीहरूको निम्ति सबैभन्दा उत्कृष्ट थियो। तर इजरायलको इच्छा चाहिँ के थियो भने, इजरायलीहरूको इच्छाहरू चाहिँ उनीहरूले त्यो मिश्र देशमा देखेको, उनीहरूले कल्पना अनि परिकल्पना गरेको थियो। उनीहरूले भन्थे बाटोमा हामी त मिश्र देशमा हुँदाखेरि
फलाना कुराको मासु खान्थ्यौँ, हामी त यसरी परिकारको भोजनहरू खान्थ्यौँ भनेर उनीहरूको जुन आफ्नो इच्छा आकांक्षाहरू छ उनीहरूले त्यो उनीहरूले व्याख्या गरे। तर यो परमेश्वरले दिनुभएको प्रावधान भनौँ अथवा यो मन्न चाहिँ उनीहरूको निम्ति सबैभन्दा उत्कृष्ट थियो। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो जीवनमा पनि हो, तपाईँ हामीले प्रार्थना गर्दाखेरि कतिचोटि परमेश्वरले तपाईँ हाम्रो निम्ति यो मन्न जुटाइराख्नु भएको छ, तर मन्नलाई तपाईँ हामीले पहिचान नगरेको हुन सक्छौँ। यो मन्न खाएर परमेश्वरप्रति तपाईँ हामी धन्यवादी नभएका हुन सक्छौँ। हामीले कतिचोटि प्रार्थना गरिरहेका छौँ विभिन्न विषयवस्तुलाई समेटेर, हुनसक्छ हामी अभावमा हुन सक्छौँ, अशान्तिमा हुन सक्छौँ, विभिन्न प्रकारको रोदनमा, कष्टमा, पीडामा तपाईँ हामी हुन सक्छौँ। अनि तपाईँ हामीले प्रार्थना गरिरहेका छौँ कि परमेश्वरले तपाईँ हामीलाई त्यो सबै अवस्थाबाट उहाँले हामीलाई मुक्त गरून् भन्ने प्रार्थना तपाईँ हाम्रो निरन्तर भइरहेको हुन सक्छ। अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई हाम्रो प्रार्थनाको जवाब दिइसक्नु भएर पनि हामीले पहिचान नगरेको हुन सक्छौँ। सायद परमेश्वरले तपाईँ हामीले गरेको प्रार्थनाको जवाब यो मन्न सर जुन हेर्दाखेरि आकर्षक छैन, जुन खाँदाखेरि स्वादिलो छैन, त्यस्तो नै परमेश्वर तपाईँ हामीलाई दिइसक्नु भएको हुन सक्छ अनि हामीले पहिचान नगरेका हुन सक्छ। पहिलो कुरा मन्न। अनि दोस्रो कुरा हामी हेर्छौँ, मैले अघि नै सुरुमा भने तीनटा व्यक्तित्वहरूलाई म यहाँ समक्ष प्रस्तुत गर्छु। परमेश्वरले तपाईँ हाम्रो आत्मालाई सुनेर उहाँले उपलब्ध गराउनु हुने उहाँको प्रावधानलाई हामी हेर्दैछौँ। तीमध्येमा पहिलो चाहिँ हामीले हेऱ्यौँ इजरायलीहरूले त्यो 40 वर्षको मरुभूमिको यात्रा तय गर्दाखेरि उनीहरू त्यो 40 वर्षको यात्रामा मरुभूमिमा विभिन्न प्रकारको डरलाग्दो जीव जन्तुहरूसँग उनीहरूले प्रतिकार गर्नलाई अनि उनीहरूले शरीरमा बल तागत पाउनलाई परमेश्वरले उपलब्ध गर्नु भएको परमेश्वरको पहिलो प्रावधान चाहिँ थियो मन्न, जुन चाहिँ हेर्दाखेरि असल थिएन, आकर्षक थिएन, खाँदाखेरि स्वादिलो थिएन, तर त्यो उनीहरूको निम्ति सबैभन्दा उत्कृष्ट थियो। पहिलो चाहिँ हो इजरायलीहरूले प्राप्त गरेको मन्न भने। दोस्रो चाहिँ हामी हेर्छौँ, दोस्रो चाहिँ हो एकजना व्यक्तित्व। दोस्रो व्यक्तिको बारेमा हामीले कुरा गर्दाखेरि हामीले बोआज भन्ने व्यक्तिलाई हामी बाइबलमा पाउँछौँ। बोआज भन्ने व्यक्ति यहाँले रुथको पुस्तकमा पढ्न पाउनुहुन्छ। रुथको पुस्तक 4 अध्यायमा यहाँले लेखेर राख्न सक्नुहुन्छ। रुथको पुस्तक 4 अध्यायमा एकजना व्यक्तिसँग हाम्रो परिचय हुन्छ जसको नाम चाहिँ बाइबलले बोआज भनेर भनेको छ। अङ्ग्रेजी बाइबलमा बोआज भनेर शब्द प्रयोग गरिएको छ। अब यो बोआज भन्ने व्यक्ति चाहिँ को थिए भन्दाखेरि चाहिँ यो बोआज भन्ने व्यक्ति चाहिँ यरुशलेममा एकदमै धनगाडीय व्यक्ति अनि यरुशलेममा सबैले मान सम्मान गरेको व्यक्ति र उच्च आदरको योग्य व्यक्ति हुने थिए बोआज भन्ने व्यक्ति चाहिँ म यसलाई फेरि दोहोऱ्याउन चाहे। यहाँहरूले रुथको पुस्तक 4 अध्याय पुरै नै यहाँले पाठ गर्नुभयो भने राम्रो। तर यहाँनिर एकजना व्यक्तित्वको विषयमा हामी हेर्दैछौँ अनि त्यो व्यक्तिको नाम चाहिँ हो बोआज। बोआज को थिए भन्दाखेरि चाहिँ बोआज चाहिँ यरुशलेममा एकदमै धनगाडीय व्यक्ति, सबैले मान सम्मान गरेको व्यक्ति र मान सम्मान पाउने योग्य व्यक्ति हुने थिए। उनको नाम चाहिँ बोआज थियो अनि उनी चाहिँ यरुशलेममा बसोबास गर्थे। अब यो व्यक्ति बोआज भन्ने व्यक्ति यरुशलेममा बसोबास गर्थे, अत्यन्तै धनगाडीय थिए र सबैले मान सम्मान गरेका व्यक्ति थिए र त्यो मान सम्मान पाउने योग्यका व्यक्ति पनि यो बोआज भन्ने व्यक्ति थिए। तर बोआजको जीवनमा परमेश्वरको प्रावधान भन्ने चाहिँ भिन्नै थियो। अब भनौँ हामीले हाम्रो सहरमा यो बोआज जस्तै धनगाडीय भएको व्यक्ति, यो बोआज जस्तै सबैले मान सम्मान गरेको व्यक्ति र मान सम्मान योग्यको व्यक्ति यदि तपाईँ हाम्रो गाउँ घरमा भनौँ, हाम्रो सहरमा, हाम्रो राष्ट्रमा, तपाईँ हामी बसेको प्रान्तमा छ भने अब उसलाई विवाह गरिदिनको निम्ति कस्तो प्रकारको प्रक्रियाहरू हुन्छ त तपाईँ हामीले अनुमान लगाउन सक्छौँ हैन। धनगाडीय व्यक्ति, सबैले मान सम्मान गरेको व्यक्ति, उच्च आधारको योग्य भएको व्यक्तिले विवाह गर्न पर्दाखेरि कस्तो स्त्रीसँग उसले विवाह गर्ने इच्छा गर्छ त? अब स्वाभाविक रूपमा नै उसले सबैभन्दा आदरणीय स्त्री अनि सबैभन्दा राम्रो स्त्री, पढे लेखेको स्त्रीसँग नै उसले विवाह गर्छ नि, हैन र? एउटा धनगाडीय व्यक्तिले, एउटा सबैले मान सम्मान गरेको व्यक्तिले जब विवाह गर्न पर्ने हुन्छ, उसले विवाह गर्दाखेरि उसले त त्यही नै विवाह गर्छ नि त, हैन? एकदमै पढे लेखेको अनि भनौँ न सुन्दर खालको अनि सक्षम खालको, अथवा हुन सक्यो भने अहिलेको भाषामा जागिर गर्ने स्त्री, उसले त त्यस्तोसँग विवाह गर्छ नि, हैन? तर
बोआस यरुशलेममा अत्यन्तै धनगाडीय भए तापनि, सबैले मान सम्मान गरे तापनि, सबैले मान सम्मान गर्ने योग्यको व्यक्ति बोआस भए तापनि, बोआसले विवाह गर्नको निम्ति चाहिँ परमेश्वरले जुटाउनु भएको प्रावधान चाहिँ रुथ थिइन्। रुथ चाहिँ बोआसले विवाह गरून् भनेर परमेश्वरले जुटाउनु भएको प्रावधान चाहिँ रुथ थिइन्। अब रुथको विषयमा तपाईँ हामीले अलिकति फर्किएर रुथको इतिहासलाई हेर्ने हो भने चाहिँ रुथ चाहिँ यस्तो प्रकारको एउटा पृष्ठभूमिबाट आएकी हुन् जुन पृष्ठभूमिसँग चाहिँ परमेश्वरले इजरायलीहरूलाई कहिले पनि तिमीहरूले यो जातिसँग चाहिँ विवाहबारी गर्नु हुँदैन भनेर परमेश्वरले रोक लगाउनु भएको जातिबाट आएकी स्त्री हुन्। अनि त्यो चाहिँ हो मोआबी। यहाँहरूले मोआबीहरूको जातिलाई हेर्नुभयो भने मोआबीहरूलाई चाहिँ परमेश्वरले भन्नुभयो, इजरायलीहरूलाई भन्नुभयो, इजरायलीहरूले चाहिँ कहिले पनि यो मोआबीहरूसँग विवाहबारी गर्नु हुँदैन। अनि यो मोआबीहरूलाई चाहिँ परमेश्वरको आराधना गर्न उनीहरूलाई अधिकार छैन भनेर परमेश्वरले तिरस्कार गर्नु भएको जाति मोआबी जातिबाट आएकी यो रुथ थिइन्। अनि रुथ चाहिँ एकजना विधवा स्त्री थिइन्। उनको विवाह भइसकेको थियो। उनी एउटा कन्या स्त्री होइन, रुथ एउटा कन्या स्त्री थिइन्। रुथको पृष्ठभूमिलाई तपाईँ हामीले हेर्दाखेरि चाहिँ रुथ चाहिँ परमेश्वरले तिरस्कार गर्नु भएको अथवा इजरायलीहरूलाई यो जातिसँग विवाहबारी गर्नु हुँदैन भनेर रोक लगाउनु भएको मोआबी जातिबाट रुथ थिइन्। र रुथ चाहिँ एकजना विवाहित अथवा उसको श्रीमानको मृत्यु भइसकेको स्त्री उनी थिइन्। अनि यो धनगाडीय व्यक्ति, सबैले मान सम्मान गरेको र मान सम्मान पाउने एउटा उच्च आदरणीय व्यक्ति बोआसको जीवनमा चाहिँ परमेश्वरको प्रावधान चाहिँ हो यो स्त्री रुथ थिइन्। अनि रुथ चाहिँ परमेश्वरले तिरस्कार गर्नुभएको मोआबी जातिबाट उनी थिइन् र उनी चाहिँ एकजना विधवा थिइन्। तर बोआजको जीवनमा चाहिँ परमेश्वरको प्रावधान भनेको चाहिँ रुथ नै थिइन्। हामी परमेश्वरको प्रावधानलाई अध्ययन गर्दैछौँ। परमेश्वरले जुटाउनु हुने, परमेश्वरले तपाईँ हाम्रो प्रार्थनालाई सुनेर जवाब दिनुहुने, परमेश्वरले जुटाउनु हुने कुरा चाहिँ तपाईँ हामीले आशा अपेक्षा गरेको भन्दा सबैभन्दा असल र उत्तम हुन्छ। यो तपाईँ हामीले थाहा गर्नुपर्छ। अब यो बोआसलाई परमेश्वरको प्रावधान चाहिँ यो रुथ थिइन्। रुथको विषयमा हामीले धेरै थोरै हेरिसकेका छौँ। परमेश्वरले तिरस्कार गर्नुभएको मोआबी जातिबाट आएकी स्त्री हुन्। अनि उनी एक भनौँ न विधवा थिइन्। उनको श्रीमानको मृत्यु भइसकेको थियो। अनि बोआसको निम्ति चाहिँ परमेश्वरले जुटाउनु भएको प्रावधान चाहिँ रुथ थिइन्। आज तपाईँ यो अनलाइन सेवाकाईमा यो वचनलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँ कोही बोआस जस्तो हुनुहुन्छ भने, तपाईँको जीवनमा परमेश्वरको प्रावधान यस्तो छ भने, रुथ जस्तो छ भने के गर्नुहुन्छ तपाईँले? सिधै रिजेक्ट, होइन? कसले चाहन्छ त्यस्तो? हो, मैले भन्न खोजेको भाइ निमराज, भाइ विकास, जो त्यो अविवाहित हुनुहुन्छ, हाम्रो भाइ प्रकाश, भाइ डेभिड, को हुनुहुन्छ अविवाहित? म हेर्दैछु यहाँनिर। अनि हाम्रो बहिनी प्रतीक्षा, बी केयरफुल। तपाईँहरू बोआज जस्तो हुनुहुन्छ र तपाईँको जीवनमा परमेश्वरको प्रावधान चाहिँ रुथ छ भने के गर्नुहुन्छ? भाग्नुहुन्छ, होइन? भाग्छ नि मान्छे त्यस्तो भयो भने। तर हामीले के थाहा गर्नु पर्यो भने बोआजको जीवनमा चाहिँ परमेश्वरको प्रावधान चाहिँ रुथ थिइन्। अनि रुथ मैले अघि नै भनिहालेँ, म त्यसलाई दोहोऱ्याउन चाहदिनँ, रुथ थिइन्। तर जब परमेश्वरको प्रावधानलाई बोआसले स्वीकार गर्यो, त्यसपछि के भयो थाहा छ तपाईँलाई? हो, त्यसपछिको घटना चाहिँ एकदमै रोचक छ। बोआसले आफू एउटा धनगाडीय व्यक्ति, यरुशलेममा सबैले मान सम्मान गरेको व्यक्ति हुँदाहुँदै पनि परमेश्वरको प्रावधान रुथलाई उसले विवाह गरिसकेपछि रुथबाट एकजना व्यक्तिको जन्म भयो जसको नाम बाइबलले ओबेद भनेर भनेको छ। बोआस अनि रुथबाट एकजना व्यक्तिको जन्म भयो जुन व्यक्तिको नाम बाइबलले ओबेद भनेर भनेको छ। यसलाई तपाईँले रुथ 4 अध्यायको 21-22 पदतिर तपाईँले पढ्न पाउनुहुन्छ। बोआस र रुथबाट एउटा व्यक्तिको जन्म भएको छ जुन व्यक्तिको नाम चाहिँ बाइबलले ओबेद भनेको छ। ओबेद को थियो भन्दाखेरि चाहिँ ओबेद चाहिँ ईसाईको पिता थियो। ओबेद चाहिँ ईसाईको पिता थियो।
ईसाई को थियो भन्दाखेरि चाहिँ ईसाई चाहिँ दाउदको पिता थियो। दाउद को थियो भन्दाखेरि चाहिँ दाउद चाहिँ परमेश्वरको आफ्नै हृदय भएको मानिस थियो। परमेश्वरको प्रावधान तपाईँ हाम्रो जीवनमा हामीले आशा गरेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो नहुन सक्छ, तर परमेश्वरको प्रावधान चाहिँ तपाईँ हाम्रो जीवनमा सधैँ नै असल र उत्तम हुन्छ। अनि यदि बोआसले रुथलाई अथवा परमेश्वरले जुटाउनु भएको प्रावधानलाई उसले इन्कार गरेर अन्य स्त्री जुन चाहिँ विवाह भएको थिएन, अन्य स्त्री विवाह नभएको, जो चाहिँ विधवा नभएको स्त्रीहरू, पढे लेखेको स्त्री, हेर्दाखेरि सुन्दर स्त्रीसँग यदि बोआसले विवाह गरेको भए ओबेदको जन्म हुने थिएन। ओबेदको जन्म नभएको भए ईसाईको जन्म हुने थिएन। ईसाईको जन्म नभएको भए दाउदको जन्म हुने थिएन। दाउदको जन्म नभएको भए लुका 2 अध्यायको 11 पदमा स्वर्गदूतले कहिले पनि ती गोठालाहरूलाई आज दाउदको शहरमा मुक्तिदाताको जन्म भएको छ भन्ने सन्देश उनीहरूले कहिले पनि ल्याउनु थिएन। परमेश्वरको प्रावधान, परमेश्वरले तपाईँ हामीलाई जुटाउनु हुने कुरा हामीले थाहा गर्नुपर्छ। यस्तो सुन्दर व्यक्ति, धनभाडी व्यक्तिले एउटा विधवा अथवा परमेश्वरले उपलब्ध गराउनु हुने प्रावधानलाई उसले ग्रहण गरिसकेपछि त्यहाँबाट ओबेदको जन्म भयो। ओबेद को थियो? ईसाईको पिता थियो। ईसाई को थियो? ईसाई दाउदको पिता थियो। दाउद को थियो? दाउद परमेश्वरको आफ्नै हृदय भएको मानिस थियो। अनि लुका 2 अध्यायको 11 पदमा स्वर्गदूतले बडो साहस गरेर गोठालाहरूलाई भने आज दाउदको शहरमा मानिस जातिको उद्धार अनि मुक्तिको निम्ति मुक्तिदाताको जन्म भएको छ भन्ने सन्देश उनले ल्याए। परमेश्वरको प्रावधान कति असल छ। अन्तिममा तेस्रो व्यक्तित्व म यहाँहरु समक्ष प्रस्तुत गरेर आजको यस अध्ययनलाई म अन्त्य गर्न चाहन्छु। अनि तेस्रो व्यक्तित्व चाहिँ हुन् एलिया। तेस्रो व्यक्तित्व चाहिँ हुन् एलिया। एलियाको विषयमा म धेरै बातचितहरु गर्न चाहदिन, किनभने हामीले धेरैचोटि एलियाको विषय लिएर वचन प्रवचन हामीले सुनेका छौं र कतिचोटि हामीले कराइकन एलियाले जस्तै आगो हामीले झारेको हुन सक्छौं स्वर्गबाट। त्यसकारणले गर्दा एलियाको विषय लिएर म धेरै कुराहरु गर्न चाहदिन, तर एलियाको विषय लिएर एउटा कुरा चाहिँ म यहाँहरु समक्ष गर्न चाहन्छु। एलियाले अगाडि बढेर पहिलो राजा दोस्रो राजाको पुस्तकमा हामी पाउँछौं त्यो घटनाहरु। जब आहाब राजा एकदमै दुष्ट राजा भयो, जब उसले इजाबेलसँग विवाह गर्यो, त्यसपछि उसले विवाह गरेर ल्याएको त्यो रानीले विभिन्न प्रकारको मूर्तिहरू इजरायलमा स्थापना गर्यो। त्यसपछि यी सबै घटनाहरू तपाईँ हामीले पहिलो दोस्रो राजाको पुस्तकमा हामीले पढिसकेका छौं। पढ्नु भएको छैन भने कृपया पढ्नु होला। तर एलियाले आहाब राजालाई एउटा चेतावनी दिएका छन्, अनि त्यो चेतावनी चाहिँ के थियो भने तपाई यदि आफ्नो दुष्ट चालबाट फर्किनु भएन भने अबको 3 वर्षसम्म चाहिँ यो भूमिले पानी देख्ने छैन, यहाँ कुनै पनि प्रकारको वर्षा हुने छैन भनेर उसले एलियाले राजा आहाबलाई चेतावनी दिएको कुराहरू हामीले पहिलो दोस्रो राजा पुस्तकमा हामी पढ्न पाउँछौं। हजुरले पढ्नु भएको होला। त्यसपछि जब एलियाले राजा आहाबलाई चेतावनी दिन्छ कि अबको 3 वर्ष 3.5 वर्ष चाहिँ अब चाहिँ पानी पर्ने छैन भनेर उसले चेतावनी दिन्छ। अनि चेतावनी दिइसकेपछि चाहिँ हामीले के थाहा पाउनुपर्छ भने जब हामीले चेतावनी दिन्छौं त्यो चेतावनी अरूको लागि मात्रै होइन, त्यो चेतावनी हाम्रो लागि पनि हो। हामी विश्वासीले धेरै जस्तो अरूलाई चेतावनी दिन्छौं हैन, विचार गर्नुहोस् तपाईको ईसाई जीवन कस्तो छ, तर हामीले आफै ईसाई जीवनलाई चाहिँ हामीले विचार गरेको हुँदैन हैन। हामीले धेरैचोटि अरूलाई चेतावनी दिन्छौं, तर हामीले के थाहा गर्नु पर्यो भने हामीले अरूलाई चेतावनी दिँदै गर्दाखेरि त्यो चेतावनी चाहिँ हाम्रो लागि पनि हो, यो हामीले थाहा गर्नुपर्छ। अब यहाँनिर एलियाले राजा आहाबलाई चेतावनी दिएको छ, अबको 3.5 वर्षसम्म यो भूमिमा पानी पर्ने छैन भनेको छ उसले। त्यो भूमिमा पानी नपर्दाखेरि राजा आहाब मात्रै होइन, एलिया स्वयं पनि त्यसको चपेटमा आउने कुराहरू निश्चित छ। अब यसले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि हामीले अरूलाई चेतावनी दिनको निम्ति औँला ठडाउँदै गर्दाखेरि त्यो औँला हामी आफैतिर फर्काएर हामीले आफैलाई पनि चेतावनी दिनु जरुरी छ। विश्वासीहरू हामी धेरै जसो अरूलाई चेतावनी दिन्छौँ विश्वासीहरूले हैन, तर आफूलाई चाहिँ हामी सचेत गराउँदैनौँ, यो पनि हामीले थाहा गर्नु पर्यो। अनि त्यसपछि एलियाले चेतावनी दिन्छ अबको 3.5 वर्षसम्म यहाँ पानी पर्दैन भनेर उसले चेतावनी दिन्छ। पानी पर्दैन अनि पानी नपरिसकेपछि चाहिँ अब एलियाको लागि पनि समस्या भयो। उसले बोलिहाल्यो पानी पर्दैन त भनिहाल्यो, अब त्यो पानी नपरेपछि उसलाई समस्या हुने हो। अनि त्यसपछि परमेश्वरले एलियालाई के भन्नुहुन्छ भने
त चाहिँ गएर एउटा भनौँ न एउटा स्ट्रिममा भनेर भनेछ कि नेपालीमा के भन्छ त्यसलाई एउटा खोल्सामा भनौँ न होइन एउटा खोल्सा सायद नेपाली संशोधित बाइबलमा त्यस्तै लेखेको होला एउटा खोल्सामा गएर लुकी बस भनेर परमेश्वरले भन्नुहुन्छ अब पानी नपरेपछि त राजा आहाब मात्रै होइन अब एलिया पनि समस्यामा पर्ने भयो नि त त्यस कारणले गर्दा परमेश्वरले एलियालाई भन्नुहुन्छ अब तैँले राजा आहाबलाई चेतावनी दिइसकेको छस् अब त्यो पानी नपरेको खण्डमा तँलाई पनि असर पर्छ त्यस कारणले गर्दा अब तँ चाहिँ लुकेर गएर एउटा खोल्सामा लुकी बस भनेर परमेश्वरले एलियालाई भन्नुहुन्छ अनि त्यो खोल्सामा लुकी बस्दाखेरि अब खोल्साको पानी मात्रै खाएर बाँच्ने कुरा त आएन अनि उसले त त्यहाँनिर भोजन खानु पर्यो अनि त्यो खोल्सामा भोजन पाउने कुराहरू छैन अनि परमेश्वरले हो त्यो खोल्सामा चाहिँ जहाँ यो अगमवक्ता एलिया लुकेर बसेको छ हो त्यहाँनिर परमेश्वरले एलियालाई त्यो पानी नपरेको त्यो भनौँ खडेरी लागेको बेलामा एलियालाई जीवित राख्नको निम्ति परमेश्वरले एउटा पन्छीलाई प्रयोग गर्नुहुन्छ तपाईँ हामीलाई थाहा छ है त्यो पन्छी एउटा पन्छीलाई प्रयोग गर्नुहुन्छ अनि त्यो पन्छी चाहिँ हो काग जसलाई अङ्ग्रेजी बाइबलमा रेभन भन्ने शब्द प्रयोग गरिएको छ कागलाई परमेश्वरले निर्देशन गर्नुहुन्छ कि एलियालाई बिहान अनि बेलुका मासु र रोटी लगेर दिनु भनेर परमेश्वरले कागलाई प्रयोग गर्नुहुन्छ अब त्यो खोल्सामा त्यो खडेरी पानी नपरेर खडेरी लागेको बेलामा एलिया जीवित रहनको लागि परमेश्वरको प्रावधान चाहिँ काग थियो अब कागलाई हामीले अलिकति विचार गर्दाखेरि काग चाहिँ बाइबलले अशुद्ध पन्छी भनेको छ कागलाई काग चाहिँ अशुद्ध पन्छी हो पन्छीहरू मध्ये अशुद्ध पन्छी हो परमेश्वरले किन ढुकुरलाई प्रयोग गर्नु भएन त परमेश्वरले किन अन्य पशु पन्छीहरूलाई अथवा चिललाई भनौँ कोइलीलाई प्रयोग गर्नु भएन त किन कागलाई नै प्रयोग गर्नुभयो अब कागलाई तपाईँ हामीले हेर्ने हो भने हामी अब नेपालमा त यो सायद मैले यहाँहरूलाई व्याख्या गरेर राख्नु पर्दैन बाटोतिर गाडीले थुप्रै जानवरहरू किर्चाएर मारेको हुन्छ गाडीले अनि त्यो अब हाम्रो नेपालमा विशेष गरिकन त्यो कुनै पनि पशु कुकुरहरू भनौँ गाडीले किचाएर मारेपछि त्यसलाई तुरन्तै निकालेर फालिहाल्ने कुराहरू छैन होइन त्यसलाई गाडीले किचाएर रोटी बनाइसकेको हुन्छ अनि कतिचोटि कागहरू चाहिँ हो त्यो सिनुलाई लुचिरहेको हुन्छ बाटोमा त्यस्तो पनि हामीले देख्छौँ होइन कागले चाहिँ सिनुहरू लुचिरहेको हुन्छ अनि काग चाहिँ कस्तो खालको पन्छी हो भने मासु भनेपछि कुकुरभन्दा कम हुँदैन काग पनि हजुरहरूले मासु कुकुरलाई दिनुभयो र कागलाई दिनुभयो भने चाहिँ फिर्ता आउँदैन त्यस्तो प्रकार कुकुर जस्तै हो काग चाहिँ जब मासुको कुरा आउँछ अनि त्यतिखेर काग पनि एकदमै मरिमेट्छ तर यो वचनको खण्डमा हामीले पहिलो राजा 17 अध्यायमा हेर्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले एलियालाई त्यो खडेरी लागेको बेलामा जीवित राख्नको लागि चाहिँ उहाँले परमेश्वरको प्रावधान एलियाको निम्ति चाहिँ काग थियो अनि बाइबलले भन्छ कागले बिहान अनि बेलुका रोटी र मासु लगेर एलियालाई दिन्थ्यो अनि त्यो खाएर एलियाले आफ्नो जीवन बचाएको कुराहरू हामी पहिलो राजा 17 अध्यायमा पढ्न पाउँछौँ अनि कागलाई चाहिँ बाइबलले अशुद्ध पन्छी भनेको छ हजुरहरूले फर्केर गएर जब परमेश्वरले व्यवस्था दिनुभयो त्यहाँ हेर्नुभयो भने कागलाई चाहिँ अशुद्ध पन्छी भनेर भनिएको छ परमेश्वरको प्रावधान कति अचम्म अनि उदेकको छ जुन मानिसले अशुद्ध ठानेको कुरा छ मानिसले तिरस्कार गरेको कुराहरू छ मानिसले वास्ता नगरेको कुराहरू छ त्यसलाई परमेश्वरले आफ्नो जनलाई जीवित राख्न त्यो खडेरीमा जीवित राख्नको निम्ति परमेश्वरले हो त्यो प्रावधानलाई उहाँले प्रयोग गर्नु अहिलेको जमानामा यदि तपाईँ हामीलाई कागले ल्याएर कुनै कुरा दियो भने हामी खान्छौँ र खाँदैनौँ खानुहुन्छ कि खानुहुन्छ हजुर खानुहुन्न नि होइन कुनै कुरा कागले ल्याएर काग आएर हाम्रो घरमाथि बसेर कराउनु थाल्यो भने हामी ढुङ्गा टिपिहाल्छौँ होइन आएर कराउँदो रहेछ काग एकदमै अशुद्ध पन्छी बाइबलले अशुद्ध पन्छी भनेर भनेको छ अनि यहाँनिर परमेश्वरले एलियाको निम्ति जुटाउनु भएको प्रावधान चाहिँ अनि एलियाले यतिखेर यो त काग पो हो त यो त परमेश्वरको वचनमा अशुद्ध पन्छी हो यो अशुद्ध पन्छीले छोएको कुरा म खाँदिनँ यो काग घिनलाग्दो पन्छी हो यसले छोएको म खाँदिनँ भनेर उसले नखाएको भए के हुन्थ्यो त्यो खडेरीमा एलियाको मृत्यु हुन्थ्यो परमेश्वरको प्रावधान हेर्नुहोस् तपाईँ हाम्रो जीवनमा जुन कुराको तपाईँ हामीले मूल्याङ्कन पनि गर्दैनौँ जुन कुराको तपाईँ हामीले वास्ता गर्दैनौँ जुन कुरालाई तपाईँ हामीले अशुद्ध भनिरहेका छौँ जुन कुरालाई तपाईँ हामीले घृणा गरिरहेका छौँ परमेश्वरको प्रावधान सायद तपाईँ हाम्रो जीवनमा त्यही नै हुन सक्छ त्यही नै हुनसक्छ तपाईँ हाम्रो परिवारमा आज हाम्रो नानी केटाकेटीहरू ड्रग्समा विभिन्न प्रकारको लागु औषधमा परेर उनीहरू नष्ट भइरहेको हुन सक्छन्
अनि यसलाई चाहिँ अब म सक्दिनँ, यसलाई चाहिँ मैले अब छोडिदिएको, यसलाई मैले त्यागिदिएको। तपाईँ हाम्रो परिवारका सदस्य पनि हुन सक्छन्, तपाईँ हाम्रो मण्डलीको सदस्य पनि हुन सक्छ। उनीहरूलाई तपाईँ हामीले सम्पूर्ण रूपले त्यागिदिएको हुनसक्छ। तर तपाईँ हाम्रो परिवार सुव्यवस्थित हुनलाई, तपाईँ हाम्रो आत्मिकी जीवन र मण्डली सुव्यवस्थित हुनलाई, र तपाईँ हाम्रो जागिर सुव्यवस्थित हुनलाई, स्थिर हुनलाई जुन व्यक्तिलाई तपाईँ हामीले घृणा गरिरहेका छौँ, सायद त्यही व्यक्ति नै तपाईँ हाम्रो मण्डलीमा सुधार ल्याउन सक्छ। त्यही परिवारको सदस्य नै जसलाई तपाईँ हामीले छिटछिट हुतो गरिरहेका छौँ, त्यही व्यक्ति नै तपाईँ हाम्रो परिवारमा आशिषको कारण बन्न सक्छ। जुन व्यक्तिलाई तपाईँ हामीले तिरस्कार गरेका छौँ, घृणा गरेका छौँ, जुन व्यक्तिलाई हामीले छिटछिट हुतो गरिरहेका छौँ, त्यही व्यक्ति नै तपाईँ हाम्रो निम्ति आशिषको स्रोत बन्न सक्छ। किनभने एलियाको जीवनमा एउटा अशुद्ध पन्छीलाई परमेश्वरले प्रयोग गर्नुभयो। उसको जीवनमा परमेश्वरको प्रावधान भनेको चाहिँ एउटा अशुद्ध पन्छी थियो। अनि तपाईँ हाम्रो जीवनमा पनि यस्तै तपाईँ हामीले अशुद्ध ठानेको कुराहरू परमेश्वरको प्रावधान हुन सक्छ। हामीले त्यो थाहा गर्न पर्छ। अनि परमेश्वरले जुटाउनु हुने प्रावधानहरू चाहिँ यस्तो छ, यो चाहिँ हामीले सिक्न पर्छ। हामीले आशा गरेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो, हामीले सोचेको जस्तो, हामीले कल्पना अनि परिकल्पना गरेको जस्तो परमेश्वरको प्रावधान तपाईँ हाम्रो जीवनमा नहुन सक्छ। तपाईँ हामीले इन्कार गरेको, तपाईँ हामीले तिरस्कार गरेको, तपाईँ हामीले वास्ता नगरेको कुराहरू नै परमेश्वरको प्रावधान तपाईँ हाम्रो जीवनमा हुन सक्छ। त्यो चाहिँ तपाईँ हामीले थाहा गर्नुपर्छ। यदि चारवटा कुराहरू म अलिकति जोड दिन चाहन्छु। सबैभन्दा पहिला परिवारका सदस्यहरू। आज धेरै विश्वासीजनका परिवारहरू विस्थापित छन् विभिन्न कारणले गर्दाखेरि। धेरै जस्तो नशालु कुराहरू प्रयोग गरेको कारणले गर्दाखेरि आज धेरै विश्वासी परिवारहरू विस्थापित छन्। कतिवटा परिवारहरू धन सम्पत्तिको कारणले गर्दाखेरि विस्थापित छन्। कतिवटा जागिरहरू अप्ठ्यारो छ विश्वासीजनहरूको लागि, किनभने उनीहरूका मालिकहरू, उनीहरूका अधिकारी उनीहरूको निम्ति असल छैनन्। उनीहरू एकदमै दुष्ट हुन सक्छन्। अनि धेरैले जागिर एउटा पछि अर्को छान्दै गएको हुन सक्छ। अनि आज मण्डलीमा सेवकाईमा थुप्रै समस्याहरू उत्पन्न भएका हुन सक्छन्। कारण मण्डलीमा समस्या ल्याउने विश्वासीहरू पनि हुन सक्छन्। अनि ती विश्वासीहरूलाई मण्डलीमा तपाईँ हामीले इन्कार गरेका हुन सक्छ। मण्डलीमा तपाईँ हामीले उनीहरूलाई कारवाही गरेका हुन सक्छ। उनीहरूलाई पश्चातापको वेदीमा फर्काउनु भन्दा उनीहरूलाई तपाईँ हामीले अनुशासनमा राखेका हुन सक्छौँ। अनि जागिरमा तपाईँ हामीले जागिर गर्दाखेरि एउटा पछि अर्को जागिर तपाईँ हामीले फेरिरहेका छौँ। किनभने जागिर गर्दाखेरि हाम्रो मालिकहरू असल छैनन् भनेर हामीले जागिर फेरिरहेका छौँ भने सायद यी कुराहरू परमेश्वरको प्रावधान तपाईँ हाम्रो जीवनमा हो। अनि त्यसले परमेश्वरको प्रावधानले चाहिँ तपाईँ हाम्रो जीवनलाई, तपाईँ हाम्रो परिवारलाई, मण्डलीलाई अनि सेवकाईलाई पूर्ण स्थापना गर्न सक्छ। त्यसकारणले गर्दा तपाईँ हामीले परमेश्वरले जुटाउनु हुने परमेश्वरको प्रावधानलाई थाहा गर्नुपर्छ। म अझै जोड दिएर यहाँलाई भन्न चाहन्छु, किनभने यो वचन सोसल मिडियामा अपलोड हुनेछ केही समय पछाडि। अनि यसलाई संसारका सबै मानिसहरूले हेर्नेछन्, सुन्नेछन्। अनि मेरो यो प्रार्थना छ, धेरैभन्दा धेरै विश्वासको कानमा यो पुगोस् कि सबैले जानुन् कि परमेश्वरले जुटाउनु हुने प्रावधान चाहिँ हामी विश्वासीले आशा अनि अपेक्षा गरेको जस्तो नहुन सक्छ। तर परमेश्वरले जुटाउनु हुने प्रावधान चाहिँ हामीले आशा अनि अपेक्षा गरेको भन्दा 100 गुणा असल अनि उत्तम हुन्छ। अनि यी चाहिँ परमेश्वरका प्रावधानहरू हुन्। अनि हजुरहरूले प्रार्थनाहरू गरिराख्नु भएको छ विभिन्न विषयवस्तुलाई समेटेर। यहाँहरू विभिन्न प्रकारको समस्यामा, रोगमा, अभावमा, अशान्तिमा हुनुभएको हुन सक्छ। यहाँले प्रार्थना गरिरहेको हुन सक्छ। त्यो विषयबाट प्रभुमा छुटकारा पाउन सकौँ भनेर हजुरहरूले प्रार्थना गरेको हुन सक्छ। अनि परमेश्वरले जवाब दिइसक्नु भएको हुन सक्छ। तपाईँ हामीले पहिचान गर्न नसकेको हुन सक्छ। त्यसकारणले गर्दा आजको यस शिक्षामा हामीले यो 3टा व्यक्तित्वबाट परमेश्वरको प्रावधानलाई हामी थाहा गर्न सक्छौँ। इजरायलीहरूलाई मरुभूमिमा
40 वर्षको यात्रा तय गर्नको निम्ति उनीहरूले मिश्र देशमा खाएको त्यो मिष्टान्न भोजनको जुन कल्पना अनि परिकल्पना उनीहरूले त्यो मरुभूमिको यात्रामा गरे र उनीहरू फर्केर फेरि मिश्र देश जान चाहन्थे। त्यस्तो थिएन। परमेश्वरले उनीहरूको जीवनमा उपलब्ध गर्नु भएको प्रावधान चाहिँ भिन्नै थियो। त्यो मन्न थियो, हेर्दाखेरि आकर्षक थिएन, खाँदाखेरि स्वादिलो थिएन, तर त्यो मन्न उनीहरूको निम्ति सबैभन्दा उत्कृष्ट थियो। त्यसै गरिकन दोस्रो व्यक्तित्व बोअज, जो चाहिँ एकदमै धनगाडीय व्यक्ति, मान सम्मान गरेको व्यक्ति थियो, तर उसको जीवनमा परमेश्वरको प्रावधान भनेको चाहिँ एकजना विधवा थिइन्। तर त्यही विधवाको जीवनबाट ओबेदको जन्म भयो, ओबेदले इसाईलाई जन्मायो, इसाईले दाउदलाई जन्मायो, अनि दाउदको वंशबाट भएर येशू ख्रीष्ट तपाईँ हाम्रो हुनुभयो। अनि एलिया, इभन परमेश्वरको वचनले अशुद्ध भनेको कुरालाई परमेश्वरले प्रयोग गर्नुभयो, अनि त्यो चाहिँ थियो काग। अनि कागले एलियालाई त्यो खडेरीको समयमा जीवित राखेको। त्यस कारणले गर्दा तपाईँ हामी सबैले परमेश्वरको प्रावधानलाई बुझेर परमेश्वरमा तपाईँ हामी धन्यवादी हुनुपर्छ। किनभने हामी कुनै ढुङ्गाको अगाडि हाम्रो अन्तर्वृत्ति राख्दैनौँ। हामी कुनै ढुङ्गाको अगाडि हामी प्रार्थना गरिरहेका छैनौँ। जुन प्रार्थना हजुरहरूले गरिराख्नु भएको छ, प्रभु मेरो यतिका वर्ष भयो मेरो प्रार्थना किन तपाईँले सुन्नुहुन्न भनेर यदि तपाईँ हामी आलोचना गरिरहेका छौँ भने चाहिँ सायद हामीले परमेश्वरको प्रावधानलाई नबुझेको हुन सक्छौँ। अनि मेरो यो प्रार्थना छ, आजको यस अध्ययनबाट परमेश्वरले तपाईँ हाम्रो आत्मिक आँखा कानलाई खोलिदिनु भएको होस् र तपाईँ हामीले परमेश्वरको प्रावधानलाई बुझ्न सकौँ। जुन कुरा परमेश्वरले तपाईँ हामीलाई दिइसक्नु भएको छ त्यसप्रति चाहिँ तपाईँ हामी ऋणी कराउने गर्ने भन्दा पनि परमेश्वरप्रति तपाईँ हामी सबैजना धन्यवादी हुन सकौँ। र यो इसाई जीवन, परमेश्वरले दिनुभएको आशिषमय जीवन यो एउटा गिफ्ट हो। किनभने तपाईँ हामी फेरि यही शरीरमा आएर यसरी नै सङ्गति गर्न सक्दैनौँ। यो एकपल्टको लागि मात्रै हो। यो जीवन यो संसारमा एकपल्टको लागि मात्रै हो। त्यस कारणले गर्दा यो इसाई जीवन हामी निराश हताश भएर जिउने होइन। यो इसाई जीवन चाहिँ तपाईँ हामी शान्तिमा परमेश्वरले तपाईँ हाम्रो जीवनमा गर्नुभएको हरेक कुराको निम्ति धन्यवाद दिएर तपाईँ हामी जिउन